बजारमा गीत चोरी हुन्छ, प्रतिष्ठानले के हेरेर बसेको छ हैन, अब भाका मिल्यो प्रतिष्ठानले के हेरेर बसेको छ हैन। त्यो अब एउटा पक्ष छ कि त्यो प्रतिष्ठानलाई भन्नेपछि चाहिँ हुन्छ भन्ने, तर तीज गीतलाई रतौली नबनाइदिनुहोस्, गीत राम्रो गर्नुहोस्, कलाकार के अरे दर्शक श्रोताले मन पार्ने गर्नुहोस्, तर संस्कृतिलाई नमार्नुहोस् भन्ने हाम्रो अनुरोध रहन्छ कि। चाहिँ एकचोटि हिरो हुने सोख हुन्छ हैन, हिरोइन हुने सोख हुन्छ, एकचोटि प्रेममा परेपछि कविता लेख्न मन लाग्ने हुन्छ हैन, कुनै पनि चलचित्र फिल्म हेर्दा हिरोइ मै हुँ जस्तो फिल हुन्छ, अनि एकचोटि धुरन्धर गायक बन्न मन लाग्छ हैन। ती सबै चाहनाहरू हुन्, तर क्षमता के छ चाहिँ एउटा मात्रै, क्षमता कुन छ त्यो पहिचान गरेर त्यो बाटो हिँड्नु चाहिँ जरुरी छ सबैको। अब चाहिँ चान्सेस कतिको छ दाइको? हैन, चान्सेस त 100% छ, त्यो त्यसमा कुनै भनेपछि छिटै हामीले भाउजू देख्न पाउँछौँ यता नजिकै कतै। त्यो गीतको चाहिँ दाइले मलाई 1 रुपैयाँ रोयल्टी छुट्याइदिनु भएको थियो एउटा क्यासेट बराबर। लगभग त्यो बेलाको मैले 80,000 भन्दा बढी पैसा त्यो बेला गीत लेखेर कमाएको। सपनीमा देख्छु घर जलेको, देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। त्यो सिमसिमे पानी ड्याडी चाहिँ राइफल बोकेर जाँदै हुनुहुन्थ्यो हैन, अनि घरमा बाबु र म सानो, अनि त्यसले गर्दा पनि मलाई चाहिँ कस्तो हुन्छ नि एक खालको एट्याचमेन्ट, म ठ्याक्क त्यही मेमोरीमा पुगेँ कि अब ड्याडी आउँदैन घर फर्केर टाइपको हैन। यो कुराले चाहिँ साँच्चीकै मलाई चाहिँ एकदमै एट्याच बनायो। धेरै दिदीबहिनीहरू चाहिँ रोएको मैले आफूले प्रत्यक्ष पनि देखेको छु। नमस्कार, न्युज ग्यालरी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैजनालाई अनि मेरा आदरणीय गुरुहरूलाई आज गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आजको बसाइ अलि विशेष छ, गुरु पूर्णिमाको दिन रहेको छ संयोगवश, र आज चाहिँ म एकदमै विशिष्ट अतिथिसँग कुराकानी गर्दैछु। यहाँहरूले धेरै नै हुन्छ नि लोकदोरी प्रतिष्ठान नेपालबाट चाहिँ अहिले चाहिँ आफूलाई एउटा गार्जियनको रूपमा स्थापित गरिरहनु भएको छ। नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्षज्यू हुनुहुन्छ रमेश विजीजी, यहाँलाई स्वागत गर्न चाहे हाम्रो क्यामेरामा। धन्यवाद भूमिका बहिनी, सबैलाई नमस्कार। अहिले म आफ्नै कार्यकक्षमा छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्यालयमा। हामीले अझै यो भवनलाई आन्तरिक रूपमा सम्पन्न गर्न बाँकी छ। एकदम लकडाउनको असर पर्यो होला दादा? लकडाउन हामी गर्दै लकडाउनमा पर्यो र भवन हामीले बिचमा भवन बन्द पनि गरेका थियौँ। पछि यो छतमा अलिकति पानी जम्मा भएर भर्याङबाट आएर कति सामानहरू क्षति पनि गरेका छ। माथि त्यो तालिएर त्यो बाँसको पातहरू बाँसको झाङसँगै छ, बाँसको पातहरूले त्यो हाम्रो ड्रेनेजलाई चाहिँ बन्द गरेछ। अनि अहिले हामी काठमाडौँ आइसकेपछि अहिले त्यही सरसफाइ यताउति आन्तरिक कार्यमा व्यस्त छौँ। लकडाउन त अब अहिले पनि छँदैछ। एकदमै यहाँको विचारमा चाहिँ अहिले लोकगीत सङ्गीत त अब बिस्तारै जो सबै कलाकारहरूले चाहिँ कति दिन डराएर बस्ने, कति दिन चाहिँ अब यसरी बस्ने त हैन, सुरक्षित रहेर अब काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गीत सङ्गीतहरू जस बजारमा ल्याइरहनु भएको छ। लोकगीतकै उसमा पनि धेरै राम्रो लोकगीतहरू आएछन्। यहाँलाई चाहिँ कस्तो लागिरहेछ, कसरी हेर्नु भएको छ यो कुरा? हैन, यस्तो समयलाई अब यस्तो पेन्डेमिकलाई यस्तो महामारीको अवस्थामा पनि कलाकारहरूले सिर्जनामा तल्लीन भएर गीत सङ्गीत मार्फत भए पनि कोरोना छ, त्रास छ, तर पनि भनौँ न अब अलिकति के होला कसो होला भनेर त्रसित नभएर विक्षिप्त नभएर अझै गीत सङ्गीतमा लागि परिरहेको देख्दा मलाई चाहिँ खुसी लाग्छ। तर अब यो लगानी जुन छ नि अहिले यो अवस्थामा गरिरहेको लगानी, अनि त्यो भोलि चाहिँ रिटर्न ब्याक नहुँदाखेरिको लगानी, त्यो अहिले दुःख यो अवस्था भनेको त एकदमै गाह्रो अवस्था छ नि त। कति कलाकर्मीहरूको जागिर गइसक्यो, लोकदोरी साँझमा कार्यरत भाइ बहिनीहरूको अहिले अब रोजगारी छैन, स्टुडियोहरूमा पनि त्यति धेरै कामहरू छैनन्। अब गीत सङ्गीतबाट रिटर्न आउने भनेको कुनै गीत सङ्गीतको मात्रै हो। अब केवल चर्चाका लागि केवल म छु है, मैले लोकसङ्गीतमा निरन्तरता दिइरहेको छु है भनेर आफूलाई त्यो क्षेत्रमा चाहिँ अभ्यस्त गराइराख्नका लागि सकी नसकी जुन प्रयास गरिरहनु भएको छ, अहिले पनि गीत सङ्गीतमा लगानी गरिरहेको देख्दा, जस्तै अहिले 30 का गीतहरू कति रेकर्ड भइरहेछन्,
अरू गीतहरू पनि गरिरहनु भएको छ र गीतप्रतिको त्यो आकर्षण कस्तो हुन्छ भने कलाकारहरूको त एउटा लज जस्तो पनि हो कि अमल जस्तो पनि हो, त्यो नहुने भइसक्यो। गीत सङ्गीतलाई छोडेर बस्न नसकिने भयो। त्यो कारणले पनि सकि नसकि खाइ नखाइ फेरि पनि गीत सङ्गीतमै लगानी गरिरहनु भएको छ। तर अब त्यो लगानी आउला नआउला अहिले फेरि त्यो गीतहरू चर्चामा आउँदा पनि कार्यक्रमहरू भइरहेका छैनन्, मेला महोत्सवहरू छैनन्। अब विदेशतिरको त्यस्तै कार्यक्रम छ, कन्सर्टहरू बन्द छन्। त्यो कारणले पनि अब त्यो लगानी तुरुन्तै आउला भन्न त सकिन्न। र पनि म यो लोकगीत सङ्गीतमा काम गरिरहेको छु है भनेर आफ्नो धर्म निर्वाह गरिरहेका साथीहरूलाई देख्दाखेरि एक किसिमले गर्व पनि लाग्छ र अर्को तरिकाले हेर्दाखेरि यो अवस्थामा कसरी गर्नुभयो होला भन्ने चाहिँ आश्चर्य। एकदमै हुन्छ नि, एउटा चाहिँ आफू अग्रजको आफू चाहिँ एउटा नेतृत्व गर्ने व्यक्ति भइसकेपछि चाहिँ होइन, पछाडिका आफूले नेतृत्व गरिरहेका अथवा तपाईँको कुरालाई चाहिँ मानिरहेका तलका जो हुनुहुन्छ, तलका भन्न मिलेन, जस तपाईँलाई फलो गरिरहेका होइन, तपाईँको निर्देशनलाई पालना गर्ने मान्छे अथवा प्रतिष्ठानको निर्देशनलाई पालना गर्ने मान्छेहरूको चाहिँ गीत सङ्गीतमा दिएको निरन्तरताले चाहिँ यहाँलाई अझै गौरवान्वित महसुस हुन्छ होला? होइन, निश्चित गर्नुपर्छ। हामी त गीत सङ्गीतकै लागि त छौँ नि, हाम्रो कर्म भनेको गीत सङ्गीत हो। तर गीत सङ्गीत गर्दाखेरि अब हामी संस्थागत भएको नाताले पनि हाम्रो अनुरोध के रहन्छ भने जहिले पनि हामी लोकगीत सङ्गीतमा छौँ। लोकगीत सङ्गीतसित संस्कार पनि भयो भने राम्रो हुन्छ, हुनु जरुरी छ। किनभने यो त संस्कारको सङ्गीत हो नि त। त्यसले गर्दा अरू विधाका गीतहरूमा जुन तडक भडक जुन किसिमका शब्दावलीहरू प्रयोग हुन्छन्, जुन किसिमको श्रव्य दृश्यहरू निर्माण हुन्छन्, त्योभन्दा लोकगीत सङ्गीतका नाममा त्यसलाई अलिकति मर्यादित होइन, श्लील टाइपका गरौँ, अश्लील नगरौँ भन्ने चाहिँ हाम्रो संस्थागत अनुरोध रहन्छ। तर यहाँ कतिपय कुरा एउटा भन्नै पर्ने कुरा के छ भने बजारमा गीत चोरी हुन्छ, प्रतिष्ठानले के हेरेर बसेको छ होइन, अब हाकामीले प्रतिष्ठानले के हेरेर बसेको छ होइन। त्यो अब एउटा पक्ष छ कि त्यो प्रतिष्ठानलाई भन्नेपछि चाहिँ हुन्छ भन्ने। तर के हुन्छ भने प्रतिष्ठानको आफ्नो एरिया कति छ, उसित कति अधिकार छ, उसले के गर्न पाउँछ के गर्न पाउँदैन होइन। किनभने बजारमा स्टुडियोहरूमा फेरि मैले एउटा आन्तरिक यो सेन्सरको गीत सङ्गीतको सेन्सर पनि तयार गरौँ र हामीले कमसेकम हाम्रा सदस्यहरूले गीतहरू प्रतिष्ठानबाट आन्तरिक रूपमा सेन्सर गरेर अगाडि बढाउँ भन्ने धारणा पनि अगाडि सारेको छु। र त्यो कार्यान्वयन गर्न जाँदाखेरि त्यही ग्रुपले के भन्छ भने कसले लगानी, हामीले लगानी गरेको गीतमा कसले सेन्सर गर्ने, उसको के अधिकार हुन्छ, फेरि त्यही ग्रुपले भन्छ। राम्रो गर्न खोज्यो भने पनि दिन्न होइन। अनि कताबाट त्यो अब्जेक्सन दिने भन्ने किसिमले चाहिँ के हेरेर बस्यो भन्छ। अब बजारमा रेकर्डिङ भइरहेका स्टुडियोहरूमा प्रतिष्ठान पुगेर कुरेर बस्ने कुरा नि भएन। स्टुडियोहरू अब बजारभरि छन्, पैसा तिरेको हकमा जसले पनि बजारमा रेकर्ड गर्छ। गीत बजारमा आइसकेपछि हामीले पनि सुन्ने हो होइन, त्योभन्दा अगाडि कुनै बोर्डमा गीत जाँदैन। बजारमा आइसकेपछि आइसक्यो, अब सुन्ने हो र त्यहाँ हामीले नैतिक रूपमा एक किसिमको अनुरोध गर्ने हो। तपाईँहरूले गीतका नाममा, गीत सङ्गीतका नाममा तीजका असारका गीतहरू, चाडबाडका गीतहरूलाई, पर्व विशेष गीतहरूलाई नबिगार्नुहोस् अथवा तीज गीतलाई रतौली नबनाइदिनुहोस्। गीत राम्रो गर्नुहोस्, कलाकार के अरे दर्शक श्रोताले मन पार्ने गर्नुहोस्, तर संस्कृतिलाई नमार्नुहोस् भन्ने हाम्रो अनुरोध रहन्छ कि। तर हामीसित अरू त्योभन्दा ठुलो कानुन होइन समाएर के अरे जेलमा लैजाने अथवा त्यसको दण्डित गर्ने भन्ने त हामीसँग छैन। हामी त नैतिक रूपमा मात्रै अनुरोध गर्ने हो, गाइडिङ गर्ने हो, फलो गर्ने। त्यसका लागि त प्रतिलिपि अधिकारको रजिस्टरको कार्यालय छ जसलाई राज्यले बजेट छुट्याएर राज्यको निकाय छ त्यहाँ त्यो प्रतिलिपिले पनि सकेन भने उसले फेरि पुलिसकोमा पठाउँछ होइन। त्यो प्रोसेसमा जाने हो नि त। जहाँ दुईवटा कुरा के भयो, अब लो प्रतिष्ठानले के हेऱ्यो भन्यो, अलि प्रतिष्ठानलाई नै टोक्यो, अलिकति चिन्तित हुन्छ नि, अलिकति टर्चर। यो बाहिरको जुन गीत निर्माणहरू छ अहिले, अब पछिल्लो पटक के हुन्छ लोकगीतहरू परिवेशले पनि निर्माण हुन्छ कि। अब हामी फेरि पुराना गीतहरू, अब चिठीका गीतहरू, पत्रका गीतहरू गाउने बेलाहरू अब गयो नि त। बिस्तारै अब चिठी पत्रहरू हराउँदै गयो। लोकगीत पनि अहिले लोकजीवनमा पनि मोबाइल चल्यो, SMS चल्यो होइन। अब यो परिवेशले पनि कहिलेकाहीँ गीतहरू सिर्जना गर्छ। त्यसको तात्पर्य के हो भने संस्कारलाई छोड्ने भनेको चाहिँ होइन। अब भल्गरिटी कुनै केसमा हुन हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो र हाम्रो अनुरोध हो। अब कतिपयलाई पोहोर यसो गर्यो, अहिले यसो गरेन भन्छ। पोहोर भनेको मान्छेले मानिदियो, अहिले भनेको मान्छेले मान्दिएन भने के गर्ने होइन। अहिले चाहिँ कस्तो छ भने बजारमा चाहिँ यही कुरालाई लिएर चाहिँ लोकसङ्गीत चाहिँ अलिकति मौलिक हुनु पर्थ्यो, लोकगीतलाई चाहिँ लोकगीत जसरी पहिलेदेखि बाँचिरहेको थियो त्यसरी नै यसलाई जगेर्ना गर्नु पर्थ्यो, मोडर्नाइज ल्याउन खोजियो। तर अलिकति नेगेटिभ पक्षबाट पनि मोडर्नाइज हुँदै आयो होइन। त्यो भनेर हामीले क्वेसन गर्दाखेरि चाहिँ कतिपय कलाकार मित्रहरूले के भन्नु भने दर्शकले त्यही टाइपको गीत मन पराइदिन्छ। हो, दर्शकले त्यही, दर्शक पनि यसको जिम्मेवारी श्रोता पनि हो नि त। त्यही गीतहरूलाई प्रोत्साहन गरेर ती गीतहरूलाई नि मन पराइदिएपछि त होइन
ऊ त झन् उसलाई त झन् प्रेरणा मिल्यो नि त जसले त्यो काम गर्यो। व्यावसायिक रूपमा पनि त्यही गीत अगाडि बढ्छ सेलिब्रिटी पनि त्यही कारणले छ, उसको आम्दानी पनि त्यहीबाट छ। अनि मेला महोत्सवहरूमा उसकै डिमान्ड छ होइन। अब त्यस्तो गरिदिएपछि अब हामी दर्शक श्रोताको जिम्मेवारी छैन र होइन। राम्रो गीत गर्नुहोस् न, एउटा कल्चरल गीत बिचरा मुस्किलले 1000 क्रस गर्न गर्छ त्यो होइन। त्यस्तो अवस्था छ। अब त्यसको लागि खर्च लगानी लाखौँ गरेको छ। भल्गरिटी नल्याउने, अलिकति अरू विधाका गीतहरू प्रस्तुत गर्ने, तर लोकगीत ठेट लोकगीतहरू निर्माण गर्दाखेरि आफ्नो मर्यादा संस्कारलाई पनि सम्झेर जानुपर्छ भन्ने हाम्रो त कर्तव्य नै हो नि। संस्थागत अनुरोध गर्छौँ। व्यक्तिगत रूपमा म आफू व्यक्तिगत रूपमा पनि त्यो पक्षको मान्छे हुँ। नेपाली लोकगीत सङ्गीतलाई बेचेर अथवा त्यसलाई बिगारेर बाँच्ने होइन कि, त्यसलाई सके सिँगार्ने नसके नबिगार्ने हो होइन। त्यो गर्ने पक्षको म आफू व्यक्तिगत पनि। अनि मैले त्यस्तो गरेको मलाई रुचिकर हुँदैन। तर के छ भने कसैमाथि हामीले चाहिँ संस्थागत रूपमा प्रतिष्ठानले दण्ड जरिवाना गर्ने कुनै अख्तियारी राज्यले दिएको छैन होइन। हामी त्यसका लागि लडिरहेका छौँ, पाएको छैनौँ। अधिकारै नभएको मान्छेले के गर्न सकिन्छ र होइन। त यति मात्रै भन्न सकिन्छ, कृपया तपाईँहरू चाहिँ सच्चा स्रष्टा हो भने यस्ता गीतहरू यस्तो समाजमा अपाच्य हुने त्यो लोकदेउरीको नाम दिन भएन हो। लोकदेउरीको नाम नगरेर बरु अरू विधागत प्रश्न लोक सङ्गीतकै नाममा चाहिँ यस्तो खेल नगर्नुहोस्। केवल पैसा कमाउनका लागि, केवल चर्चा कमाउनका लागि सङ्गीतलाई, गीत सङ्गीतलाई नबिगार्नुहोस् भन्ने चाहिँ मेरो अन्तर्हृदयदेखि मेरो व्यक्तिगत पनि संस्थागत अनुरोध पनि रहन्छ। तर कोही अब जति भने पनि नलाग्ने होइन, कसले के गर्छ, मेरो यो सेल्फ आफ्नै किसिमको राइट हो भन्ने, त्यसोलाई हामीले गर्न सकिने भनेको यही परिवेशले चाहिँ यो हाम्रो सर्कलमा मानेन है। हामीले यसले अलिकति सम्झाइ बुझाइ को मार्फत हुन्छ गर्नु पर्यो। अब कतिपय अग्रजहरूलाई पनि हामीले अनुरोध गरेका कुराहरूमा मानिदिनु भएको छ कि गीत हटाउनु पऱ्यो पनि, अथवा नराखौँ त नि अलिक पछाडि राखौँला भनेर होइन। पुराना तीज गीतहरू चाँडो तीज गीत निकाल्यो भने अलि पछि निकालौँ न, अहिले नगरौँ भन्यो भने मानिदिनु भएको छ। मानिदिनेलाई चाहिँ करले कसैलाई गरेको छैन कि, मानिदिनेले मानिदिनुहुन्छ। मान्दै नमान्नेले अब बजारमा म यस्तै हो, म यसरी नै हिँड्दिन्छु भनिसकेपछि प्रतिष्ठान नेपालले चाहिँ यस्ता गीत सङ्गीत क्षेत्रमा आएका, विशेष गरी लोकगीत सङ्गीतमा आएका त्यो विकृतिहरूबारे चाहिँ आफ्नो तर्फबाट चाहिँ सुझावहरू दिइरहनु भएकै हो। अनुरोध गरिन्छ। हामीले यति बिन्ती गर्छौँ, भित्रभित्र यति चिन्तित हुन्छ। अब बाहिरको त के छ भने प्रतिष्ठानले केही पनि गरेन भन्ने छ नि त। प्रतिष्ठानसित कति अधिकार हुन्छ, उसले चाहिँ त्यस्तोको लागि केसम्म गर्न सक्छ भन्ने ती दायराहरू त नियमसँग तरिकाले चल्नु पर्यो नि त होइन। यतिकै लडेर भिडेर मात्रै पनि त भएन। ओके, यो रह्यो प्रतिष्ठानका कुरा होइन। यसले त तपाईँलाई सधैँ नै टर्चर, सधैँ नै एउटा जिम्मेवारी समस्या चाहिँ भइरहेको रहेछ। अझ नबुझेर ती लान्छनाहरू आइरहेको हुन्छ नि, त्यो देख्दाखेरि मलाई अचम्म लाग्छ कि मान्छे झनै यहाँको भर्खरै मात्र कार्यकाल जे होस्, अहिले चाहिँ भर्खरै होइन। त्यो विगतमा बद्रीजीले पनि चन्द्रजीले पनि सबैले हामीले फेस गर्दै आएको हो। अब हामीले कतिपय अनुरोध गर्छौँ कि हामीले यहीँबाट फोन गरेर व्यक्तिगत रूपमा संस्थामा बोलाएर अनि यस्तो भयो बजारले अब होइन, हाम्रो लोकसङ्गीतकै पाटोमा चाहिँ अग्रजहरूले पनि यसमा दुःखे सुख मानिरहनु भएको छ। तपाईँहरूले गीतलाई यस्तो नगर्नुहोस् न। यो विकृतिका कुरालाई चाहिँ अब यो सदाबार नै हुन् तपाईँहरूले भन्ने काम हुँदाखेरि भिडमा हेर्नु, यो भिडमा यति धेरै उत्पादनमा यसमा चाहिँ कुनै त्यस्तो विकृति जन्ने आउँछन् नि कि, किनभने यो त खुल्ला बजार नीति छ नि त। कसले कहाँ के रेकर्ड गरिरहेछ पनि थाहा हुँदैन। हामीले अझ स्टुडियोहरूलाई पत्रचार गरेर स्टुडियोहरूलाई नै कृपया यस्तो भयो भने एकचोटि प्रतिष्ठानलाई जानकारी गराइदिनु होला है भनेर अनुरोध पनि गरेका हुन्छौँ। तर फेरि सबै गीत सबैलाई थाहा पनि हुँदैन कि, अनि कोही गीतहरू त्यसरी मिलिदिएको पनि हुन्छ र बजारमा आइसकेपछि नै थाहा हुन्छ। एउटा कुरा चाहिँ के लाग्छ भने धेरैजनाको त्यो कुरा पनि थियो होइन, दर्शकहरूले पनि दुखेसो पोख्नु भएको कुरा चाहिँ गीत सङ्गीत गाउने मान्छेलाई चाहिँ लोकदेउरी क्षेत्रमा उहाँले बिलङ गर्नुहुन्छ यो क्षेत्रबाट भनिसकेपछि चाहिँ उहाँले यो टाइपका गीतहरूले भोलि कसैसँग मिल्न जान्छन् कि जाँदैनन् है। स्रष्टाको सम्मानका लागि पनि उहाँले रिसर्च गर्न जरुरी छ, आफूले एउटा कुनै क्रिएसन गर्नुभन्दा अगाडि भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ कि। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ? होइन, यस्तो छ हामीलाई हाम्रो भ्रम के छ भने अहिलेको पिँढीले के भन्छ भने यो हाम्रो आमाले गाएको बाले गाएको भन्छ कि, त्यो उहाँको अहिलेको पिँढी बाआमाले गाउने भनेको उहाँको बाआमा पनि रेडियो सुन्ने बेलाकै बाआमा हो कि एकदमै होइन। त्यो बेला आमाले सुनेको गीत नै रेडियोको हुनसक्छ, कसैले गीत रेकर्ड गरेको हुनसक्छ नि त। अनि त्यो गीत हाम्रो आमाले गाएको गीत भन्ने बित्तिकै त्यो उसको पेवा गीत होइन नि त त्यो होइन। आमाले गाएको सुन्ने बित्तिकै त्यो सन्तानको गीत हुन्छ र त्यो वंशानुगत अंशको कुरा हो र। गीत सङ्गीत त उसको बाबाले पनि त कसैको सुनेर गाएको हुनसक्छ। तर त्यो बारेमा अलिकति खोजी नीति गर्ने अथवा सिर्जना आफूले गर्ने पनि हो कि, सिर्जना आफूले नगर्ने। अनि पुराना गीत अब कतिपयले नचलेका गीत, हराइसकेका गीत चलाइदिएँ भन्ने घमण्ड पनि छ होइन।
त्यस्तो पावर हुने मान्छेले आफ्नै सिर्जना गरेर चलाए भइहाल्यो नि, किन अरू त्यही त उहाँसँग कला छ क्षमता छ भनिसकेपछि त नयाँ क्रिएसन आफ्नै गीत गरेर चलाए भयो नि, किन अर्का गीत चलाइदिनु सक्छ? किनकि त्यो टाइमको स्रष्टा भनेको अहिलेको जति धेरै म चाहिँ चर्चित हुँ भन्ने टाइपको स्रष्टा पहिलेको गीतको लागि चाहिँ युट्युब थिएन, साधन थिएन नि त होइन। रेडियोबाट 10 जनाले सुन्नुहुन्थ्यो भने अहिले करोडौँले सुने सरह नै हो होइन। किनभने त्यो बेलामा बिरलै पाइन्थ्यो, यो माध्यमहरू नै थिएन सुन्न सक्ने, तर पनि गाउँ गाउँमा पुराना गीतहरू पुगिरहेको हुन्थ्यो भनिसकेपछि त्यो नै अहिलेको पिँढीले चाहिँ के भने फल खान हुन्छ, बोटै मास्न हुँदैन कि। मेरो अनुरोध के भने हिजो स्रष्टा अग्रजहरूले छाडेका लोकगीत सङ्गीतहरू असाध्यै गहन छन्, असाध्यै, जसले लोकगीतको आफ्नो किसिमको बासना छ, आफ्नो किसिमको माटो बोलेको छ, त्यसलाई हामीले विभिन्न किसिमले प्रयोगमा ल्याएका छौँ, त्यसको फल पनि हामीले खाएका छौँ। तर त्यो बोट नै मासिने गरेर त्यसमाथि नै अतिक्रमण गरेर हाँगा लुछेर जरा छिनाएर खाने त्यो होडबाजीतिर लाग्नु हुँदैन भन्ने चाहिँ हाम्रो मेरो व्यक्तिगत पनि संस्थागत पनि अनुरोध हो। ओके, यो रहे चाहिँ प्रतिष्ठान नेपालले पनि यो चाहिँ उहाँले भन्दा पनि नेपाल यो एउटा जिम्मेवारी यो पदले चाहिँ बोलेको भन्ने कुरा बुझ्नुपर्छ होइन व्यक्तिगत रूपमा। सो यहाँलाई चाहिँ धेरै दर्शकहरूले चाहिँ पहिले चाहिँ यहाँ जब यो क्षेत्रमा आउनु त्यतिखेर चाहिँ आज गायक नै आउनुभयो होइन। लोकगीत सङ्गीत चाहिँ यहाँले गाएर आउनु, पछि चाहिँ बिस्तारै चाहिँ यहाँले आफ्नो पेसागत पेसा नै चाहिँ हुन्छ नि गीत सङ्गीत लेख्नेतिर जानुभयो। यो कसरी मोडियो बाटो चाहिँ? आफैले गाएको भए पनि हुन्थ्यो, यहाँका गीतले चर्चा नकामाको पनि होइन होइन। खास के रहेछ भने हामी गाउँतिर के हुन्छ भने गाउँमा धेरै बिचमा कम्पिटिसन हुँदैन, एउटाले गीत गाएन तेरो गीत स्वर राम्रो छ रेडियोमा जा भन्ने चलन हुन्थ्यो। अनि त्यो गाउँमा त गाउँदा यताउति हुँदा त सबैले प्रशंसा वाह गर्थे, ओहो म त राम्रै गायक रहेछु क्यारे भनेर। जब काठमाडौँ आइन्छ नि त्यसपछि यहाँ गाउन थालेपछि यहाँ त धेरै ठाउँको मान्छे आउँछ नि त गाउन, अनि त्यो प्रतिस्पर्धामा त्यो स्वर हराउँछ क्या। लोकगीत त हरेक नेपालीले गाउन सक्छ हेर्नुहोस् होइन, कसैले अलि राम्रो विशेष गरी पश्चिम क्षेत्रमा त लोकगीत गाउन नसक्ने कोही पनि हुँदैन इभन। अनि लोकगीत गाउने गलो चाहिँ नेपालीहरूको बनेर आएको हुन्छ कि, सानैले गुनगुनाएको पनि हुन्छ, कुनै न कुनै गीत कसैले गाउन सक्छ। र म चाहिँ जीवनको यस्तो मोडमा आएँ, म प्रतियोगितात्मक दोहोरी गीत त गाएर आएको हुँ होइन, धेरै प्रतिस्पर्धाहरू लडेँ म दोहोरीका। अनि जीवनको एउटा मोडमा आइसकेपछि मसित भएको जुन क्षमता छ त्यसलाई चाहिँ मेरा अग्रजहरू नारायण राय माझी, पुरुषोत्तम नेपाने जस्ता दाइहरूले चाहिँ मलाई मेरो त्यो क्षमतालाई गीत बनाउन सक्ने क्षमतालाई पहिचान गरेर उहाँहरूले मलाई गीत बनाउने जिम्मेवारी दिनुभयो कि त गीत गाउने जिम्मेवारी दिनु भएन नि त। त्यसको मतलब मैले बुझेँ कि मसँग क्षमता चाहिँ गीत बनाउने छ हो। कोहीसित मिठो आवाज छ तर उसित मिठो शब्द बनाउन सक्ने क्षमता हुँदैन, कोहीसित मिठो शब्द बनायो मिठो आवाज हुँदैन। तर गीत सङ्गीत र गायन भनेको ओदानको तिनवटा खुट्टा जस्तै हो, एउटा कमजोर भयो भने पनि त्यो ढल्किन्छ कि। त्यसले गर्दा त्यो तिनटै खुट्टालाई मजबुत बनाएर ओदान अडाउनका लागि, एउटा जीवन्त गीत दिनका लागि शब्द सङ्गीत र स्वर अति बराबर क्षमताकै हुनु जरुरी छ। त्यो कारणले मैले सोचेँ अब मलाई यो स्वरले मलाई चाहिँ कलाकारितामा बचाउँदैन, त्यस कारणले मैले अब म लेखनबाट पनि आफ्नो परिचय बनाउनुपर्छ भनेर मैले लेखन सुरु गरेको हो। विशेष गरी रमेश दाइबाट चाहिँ कति मान्छेहरूले चाहिँ के पनि सिक्न सक्नुपर्ने कुरा हो जस्तो लाग्छ भने कतिपयसँग चाहिँ उहाँ एउटा कुराबाट चाहिँ अलिकति भाइरलको ट्रेन्ड छ अहिले। कोही चाहिँ नाच्दै गर्दाखेरि भाइरल भइदिनुहुन्छ, कोही चाहिँ गाउँदै गर्दाखेरि भाइरल हुनुहुन्छ, अनि यो भ्यालीमा आउनुहुन्छ। भ्यालीमा आइसकेपछि चाहिँ उहाँले डिफ्रेन्ट ठाउँको मान्छे देख्नुहुन्छ, अनि आफ्नो वास्तविक केबाट चाहिँ आफू यो क्षेत्रमा आएकोलाई बिर्सेर उहाँले जम्प गर्नुहुन्छ कि। जस्तै नाचेर आएकोहरू गाउन थाल्नुहुन्छ, 2-4वटा गीत गाउनुहुन्छ, त्यो चाहिँ लङ टर्म हुँदैन एकदम होइन, लङ टर्म हुँदैन। जीवनमा यस्तो हुन्छ कि जीवनमा 62 उमेरमा चाहिँ एकचोटि हिरो हुने सोख हुन्छ होइन, हिरोइन हुने सोख हुन्छ, एकचोटि प्रेममा परेपछि कविता लेख्न मन लाग्ने हुन्छ होइन, कुनै पनि चलचित्र फिल्म हेर्दा हिरोइ मै हुँ जस्तो फिल हुन्छ, अनि एकचोटि धुरन्धर गायक बन्न मन लाग्छ होइन। ती सबै चाहनाहरू हुन्, तर क्षमता के छ चाहिँ एउटा क्षमता कुन छ त्यो पहिचान गरेर त्यो बाटो हिँड्नु चाहिँ जरुरी छ। नत्र भने हरेक विधामा लाग्यो भने त्यो इङ्ग्लिसमा भन्छ एउटा ज्याक अफ अल ट्रेड्स भनेको सबै कुराको ज्ञान छ तर कुनैमा पनि पोख्त नहुन सक्छ कि। सबै जानेको छ, त्यसले गर्दाखेरि एउटा गन्तव्य चाहिँ पहिलाउन गाह्रो हुन्छ। सायद मै गाउँ मै लेखौँ यताउति भनेको भए सायद यो परिचय पनि मेरो बन्थेन होला। त्यसले गर्दा म लेखनमै मैले आफूलाई परिष्कृत गर्दै जाँदैछु। त्यसले गर्दा
यदि गीत सङ्गीतलाई नै जितले चाहिँ मैले आफैले यस्तो राम्रो लेख्न सक्छु भने शब्दलाई मन पराउने मान्छेले त मेरो गीत हेर्छ नि त होइन। त्यो तरिकाले त्यो ट्रेन्डमा जानुभएको भए त्यो क्षणिक सफलता चाहिँ पाउनुहुन्थ्यो दाइले। तर जुन खालको अहिले मान मर्यादा, जुन खालको पोस्ट होइन, लोकदोरी क्षेत्रमा नै अहिले त राजै गरिरहनु भएको छ होइन। भनिसकेपछि उहाँहरू कति धेरै कलाकारहरूलाई चाहिँ यहाँले यति मजाले गाइड गरिरहनु भएको छ। यो नेपालको लोकगीत सङ्गीतको क्षेत्र अथवा कुनै पनि इन्डस्ट्री सबै कुरा सानो छ हाम्रो होइन। त्यो क्षेत्रमा पनि आफूलाई यसरी स्थापित गर्नु भनेको चाहिँ आफैमा एकदमै एउटा विधागत रूपमा चाहिँ हो। वास्तवमा हिजो त लोकदोरी गीत लेख्नेलाई त गीतकारै भनिन्थ्यो, सुगम सङ्गीतहरू चलचित्रका गीतहरू लेख्नेहरू चाहिँ गीतकार भनिन्थ्यो। वास्तव भन्यो भने गीत लेख्ने मान्छे भनेर पहिचान गराउन सुरु गरेको पनि हाम्रै छिमलले हो। मैले एकनाथजी के अरे हाम्रो राजकुमार बगर होइन, एकनाथजी दोहोरी लेखेर होइन, पछि शिव हमालदेखि लगायत हाम्रो नवराज पन्त भाइहरू जसले चाहिँ यसमा सृजन लम्सालहरू अलि पछिल्लो पिँढीको भाइहरू जसले यसमा गीतहरू लेख्न सुरु गर्नुभयो। धेरै शब्द सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले अब दोहोरी पनिमा राम्रो गीतकार हुन आवश्यक छ भनेर उहाँहरूले पनि त्यो प्रमाण गरिदिनु भयो र हामीले त्यसो गऱ्यौँ। र विधागत रूपमा चाहिँ आफ्नो परिचय बनाउनु मेरो त अनुरोध के भने कसैले मादल बजाउँछ भने त्यो मादलको स्पेसलिस्ट होस् होइन। ऊ गिटार पनि बजाउने अर्को पनि बजाउनेतिर भन्दा नि ऊ जुन विधामा हुन्छ एउटा विधामा चाहिँ कमसेकम आफूलाई निखार्दै लैजानका लागि मेरो सबैलाई अनुरोध हो। सबैसित सबै क्षमता हुँदैन र सबै कुरा मैले गर्छु भन्ने अहमता चाहिँ पाल्नु पनि हुँदैन। ओके, सो दाइलाई चाहिँ धेरै कुराहरूमा चाहिँ अलिकति दर्शक श्रोताहरूबाट के आरोप आउँछ भने गीत सङ्गीतमा लागेका चाहिँ धेरै जस्तो कलाकार पुस्ताहरूले चाहिँ होइन आफ्नो पर्सनल जीवनलाई चाहिँ बिर्सेको हो कि कलाकारिता क्षेत्रमा नै सफलता पाउँछु भन्दा धेरै टाइम बितिसक्दाखेरि पनि व्यक्तिगत जीवनको बारेमा नसोचेको अथवा दाइ चाहिँ अहिलेसम्म अनम्यारिड हुनुहुन्छ। वास्तवमा हो यो कुरा, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। व्यक्तिगत जीवनको बारेमा मैले चाहिँ आफूले एउटा नेग्लिजेन्सी गरेँ भन्ने चाहिँ लाग्छ होइन। मैले यो क्षेत्रमा लागेपछि अझै दोहोरी गीत प्रतिष्ठानसित आबद्ध भएपछि यति ठुलो परिवार भयो कि हाम्रो होइन, सबै आफन्तहरू भए र सबैको मन राख्न सकिन्न। पछिल्लो पटक पनि यो यस्तो ठाउँ पनि म अहिले जहाँ बसिरहेको छु यहाँ एक सुका भत्ता तलब हुँदैन होइन। आजसम्म जीवनको 18-20 वर्ष चाहिँ यसमा निरन्तर लागेकै हो अनि यसलाई छोड्न सकिन्न। यत्रो परिवारलाई एकजुट बनाइयो, अब यसलाई तितर भएको देख्न पनि सकिन्न। त्यसले गर्दा यसका लागि यत्रो त्याग गरिसक्यो। तर बाहिरबाट के भने सुझाव भन्दा बढी कहाँनिर चाहिँ सानो खोट पाउँछ र गाली गर्न पाइन्छ, यो चाहिँ किन भएन, यो केरेर बसिरहेछ, पुरै तलब भत्ता दिएर एकदम पालेको जस्तो होइन। अनि गर्नुपर्ने के थियो, उसको नियम विनियमले के भन्छ होइन, कति एरिया उसले के गर्न पाउँछ त्यो कुरा प्रेसिडेन्टको मात्रै पोल्टामा त हुँदैन त, त्यो हेरिने चाहिँ हेडलाइन हेरिन्छ होइन। अनि ती कुराहरूले चाहिँ एकदमै यति गर्दा पनि फेरि यही भित्रको साथीभाइहरूभित्र पनि मनमा कस रहँदाखेरि चाहिँ कहिलेकाहीँ किन यस्तो कुरामा लाग्यो जस्तो पनि हुन्छ कहिलेकाहीँ। तर चाहिँ फेरि यसलाई त छोड्न सकिन्न। त्यसले गर्दा ती दिएका दुखाइहरू आफन्तहरूले भनेका भनाइहरू तिनलाई पनि एकदम सुखद पीडाका रूपमा ग्रहण गर्दै मलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यो जिम्मेवारीलाई वहन गर्ने, अब भन्नेले त भन्छन् नै होइन, र त्यो सत्यता पनि भोलि गएर थाहा भइहाल्छ के छ कसो छ भन्ने कुरा। ती कारणहरू त्यस्तो गरेर समय व्यतीत गरियो, आफ्नै जीवनलाई पनि एउटा वेल प्लान गरेर अगाडि बढाउन सकिएन भनौँ न, सकिरहेको अवस्था छैन अहिले पनि। ल गरौँला कति शुभचिन्तकहरूलाई अहिले पनि गुनासो छ होइन, अहिलेसम्म एक्लै बसिरहेछ, विवाह गरिरहेको छैन भनेर। त्यस्तो लाइफलाई पनि मैले सेटल गर्नुपर्छ नि सबै होइन, सबैको होइन। चान्सेस त 100% छ, त्यो त्यसमा कुनै डाउट छैन। त्यो हुन्छ। तर जिम्मेवारी चाहिँ यो जिम्मेवारीले पनि मलाई यसैले त होइन चाहेको भए त्यो ठुलो कुरा भएन। तर यसले पनि मलाई अब कलाकारहरूले आफ्नो व्यस्तताका बावजुद अथवा विविध कारणले गर्दा समय बितेको पत्तै नहुने पनि रहेछ। समय बितिसक्यो तर हामी छ बेला भनेर बसिरहन्छौँ नि। मैले सायद त्यही समयलाई चिनिनँ होइन, समयले मलाई छोड्यो होइन, मैले समयलाई पर्खेँ, समयले मलाई छोडेर तर अझै पनि ढिला चाहिँ भएको छैन होइन। त्यसो के अब मै जस्तो कोही हुनसक्छ नि त होइन। त्यसले गर्दा त्यो तपाईँहरूको त्यो धोको पनि पुग्छ। तर यसलाई वेल म्यानेज गरौँ, मेरो लाइफलाई पनि र यो संस्थालाई पनि वेल म्यानेज गरौँ भन्ने पक्षमा म चाहिँ अहोरात्र खटेको छु। अहिले पनि म बिहानदेखि साँझसम्म यही हुन्छु होइन। दुईटा कोठा भए पनि सफा होस्,
होइन दुईवटा निवेदन भए पनि हेर्न पाइयोस्, दुईवटा चिठी भए पनि सरकारी निकायमा पठाएर केही संस्थागत सहकार्य गरौँ भन्ने कुरामै चिन्तित छौँ हामी। तर घर बसेर सिरकभित्रबाट के गर्यो, कसले के गर्यो, प्रतिष्ठान के गर्दैछ, कहाँ सुत्यो, काम कता टालियो, कता के सुनेन, यो यस्तो यो लट्स अफ भाइरसहरूले चाहिँ गरिरहँदा पनि निस्वार्थ भावले काम गरिरहँदा पनि त्यो कचकच गर्ने चाहिँ त्यो हुँदो रहेछ। अब फेरि स्वभाव हुन्छ कि कसैलाई दोहोरो कुरा गरेर विवादमा आइरहँ भन्ने हुन्छ। मलाई ठिकै छ, उसको विवेकले, उसको बुद्धिले, उसको बरकतले त्यति नै देख्यो होइन, अनि उसको लेभलै त्यही रहेछ भनेर म कहिले दोहोरो कसैका जवाफहरू पनि दिन्न। अनि अझै चुप लाएर अझै मान्छेले कोट्टाइरहन्छ, हानिरहन्छ, तर म चाहिँ के छ भने एउटा लक्ष्य लिएर हिँडेको छु होइन। त्यसले गर्दा म पछाडि फर्केर अल्मलिन चाहन्न कि, त्यसले गर्दा म अगाडि बढिरहेको छु र सकेसम्म चाहिँ प्रतिष्ठानलाई यो एकाडेमी हो, यसलाई एकाडेमिक बनाउने कुरामा चाहिँ म प्रतिबद्ध छु र यो सँगै मेरो लाइफको पनि वेल म्यानेज गर्ने कुरामा अब म चाहिँ एकदम नजिक छु। ओके, त्यसको लागि हामी एकदमै प्रतीक्षारत छौँ। कोरोना भाइरस चाँडै गइसकेपछि हामी पनि आउन पाइयोस् होइन, दाइको त्यो खुसीमा हामी पनि सामेल हुन पाइयोस्। कोरोनाले पनि अलिअलि डिस्टर्ब गरिरहेछ। ओके, त्यो पनि हुनसक्छ मेन रिजन चाहिँ न के थाहा, यही पालि ठ्याक्क सबै कुरा सेटल चाहिँ भइरहेको थियो नि त, समाउ एउटा डेस्टिनेसनमा पुग्नु भएको थियो, केही हुन सक्ने सम्भावना मैले भनेको पनि थिएँ, म अध्यक्ष भएको छु, प्रतिष्ठानको अध्यक्ष भइसकेपछि अनि मेरो लाइफको बारेमा पनि म सोध्छु। ओके, सो अब चाँडै भाइरस भागेपछि चाहिँ दाइको लाइफमा कसैको इन्ट्री हुनेवाला छ भन्ने कुरा चाहिँ बुझिराखौँ। अहिले चाहिँ कस्तो छ भने कोरोना भाइरसले गर्दाखेरि चाहिँ अझै जस्ता गीत जुन तरिकाले चाहिँ प्रतिष्ठान नेपाल जानुपर्ने हो त्यो तरिकाले गइ नरहेको स्वाभाविकै हो होइन। तर अब भावी योजनाहरू चाहिँ प्रतिष्ठान नेपालले चाहिँ लोकदोरी क्षेत्रका लागि यस्तो खालको केही योजनाहरू बनाउनेछ, यस्तो खालका कार्यक्रमहरू हुनेछन् अथवा नीति नियम त बनाउने त आफ्नो ठाउँमा रह्यो, मान्ने नमान्ने अब उहाँहरूको इच्छाका कुरा रहे होइन। यसको लागि चाहिँ दाइहरू कतिको तयारी हुनुहुन्छ, कतिको के कस्ता योजना? हामी अहिले वास्तवमा भन्यो भने यो पिरियड पनि योजनामै व्यस्त छौँ। हामीले अहिलेसम्म यो निजी तवरबाट हो कि, सबै कुरा निजी तवरबाट हो। निजी तवरबाट बनेको संस्थासित कानुनी रूपमा राज्यको कानुनी कुराहरूलाई चाहिँ हस्तक्षेप गर्न मिल्दैन होइन। हामीले चाहे जस्तो कसैसित रिस उठ्यो भनेर हामीले रिस पोख्न मिल्दैन होइन। संस्थागत त्यो अधिकारका लागि हामीले चाहिँ जहिले पनि सङ्गीतको जसरी चलचित्रको एउटा सेन्सर बोर्ड छ, सङ्गीत विकास बोर्ड पनि होस्, त्यहाँ हाम्रा गीत सङ्गीतहरूलाई त्यो सेन्सर गरोस्, कोसित मिल्यो, कसको गीत चोर्यो, त्यो सबै कुरा उनीहरूले होइन त्यो त्यस्तो प्रविधि ल्याओस्, त्यहाँबाट थाहा होस्। त्यसका लागि हामी चाहिँ अहिले पनि निरन्तर लागिरहेछौँ र हामीले भवन निर्माण गरिसकेपछि म आएपछि भनौँ न सङ्गीतका क्लासहरू सञ्चालनमा छन्। अहिले कोरोनाले गर्दा हामी रोकिरहेछौँ। नृत्यका क्लासहरू सञ्चालनमा छन्, त्यो पनि हामीले कोरोनाका कारण रोकिरहेछौँ। र भर्खरै मात्रै हामीले चाहिँ लोक सङ्गीत सहकारी संस्था दर्ता गऱ्यौँ होइन। अब हामीले कोरोनाभन्दा अगाडि नै हाम्रो सोच थियो, त्यही बेलादेखि गरेको भए पनि हामीसँग केही कोष सहकारीमा हुन्थ्यो, कलाकारहरूले आफूले त्यहाँबाट सहयोग सापट ऋण होइन आफ्नो पैसाहरू लान सक्नुहुन्थ्यो। बचत भएको भए हामी किन राहतका लागि तडपिनु पर्थ्यो र होइन। हामी कलाकारहरू के हुन्छ भने यसै पनि स्वभावले अलि रमाउने, खाने, डुल्ने, लाउने कुरामा अलि शौकिन, अनि हामी खर्चालु बढी हुने, देखिँदाखेरि सेलिब्रेटी बनेर देखिँदाखेरि लगाउने कुराहरू पनि त्यही किसिमले समाजमा जाँदाखेरि हामी भएको भन्दा बढी खर्चालु भयौँ कि। अनि हामीले कमाएर मात्रै धनी त भइँदैन, बचाउनु पनि पर्यो। त्यो विवेक चाहिँ अब हामीले सकिएन, अबको पिँढीले चाहिँ कमसेकम बचाएर भोलिको भविष्य सुरक्षित गरोस् भन्ने हेतुले हामीले यो सहकारी सुरु गरेका छौँ। अब 2 पैसा कमाइयो भने नि हाम्रै सहकारीमा हुन्छ र भोलि उसले कुनै योजना बनायो, घर बनाउनु पर्यो, सवारी साधन लिन पर्यो, कुनै दुःख बिमार पर्यो भने पनि सहकारीले उसलाई न्यून ब्याजमा होइन कलाकारलाई सहयोग गर्छ र उसले बचाएका कमाएको पैसालाई पनि बचत गरिदिन्छ। र जीवनको उत्तरार्धमा हाम्रा अग्रजहरूले जस्तो अथवा कतिपय अग्रजहरूलाई हामीले जीवनको अन्तिम खण्डमा चन्दा उठाउनु पर्ने पनि अवस्था आए। त्यो अवस्था नहोस्। हामी कलाकारिताका पक्षमा त हामीसँग यथेष्ट हामी कलाका धनी भए पनि हामीसँग चाहिँ आर्थिक जोहो पनि हुनुपर्छ है भन्ने हाम्रो पहिलेदेखि सोच थियो। र अब हामी तुरुन्तै सहकारी दर्ता सकिसक्यौँ। अब हामी सेयर खुलाउँछौँ र सबै कलाकारहरूलाई जति सकिन्छ, जसको जति छ, यहाँ चाहिँ हाम्रो आफ्नो सहकारीमा सुरु हुँदैछ। त्यो एउटा कुरा हो। अग्रिम शुभकामना। धेरै धेरै धन्यवाद छ। त्यसपछि हामीले क्लासहरू चलिरहन्छन्, त्यस्तो हुन्छ। र त्यसपछि हामीले एउटा सङ्ग्रहालयको पुराना स्रष्टाहरूले प्रयोग गरेका बाजाहरू होइन, अझै नेपाली लोकसङ्गीतका बाजाहरू, सबै बाजाहरूलाई चाहिँ यो प्रतिष्ठानको भवनमा
एउटा सङ्ग्रहालय बनाउने, भोलि कोही आउँदा यहाँ देख्न हेर्दा पनि हाम्रा बाजाहरू, हाम्रा पुर्खाले बजाउने बाजा, विभिन्न जात जातिले बजाउने बाजा, विभिन्न मेला चाडपर्व अवसरहरूमा बज्ने बाजाहरूको बारेमा चाहिँ 200-400 बाजाहरूका लागि मैले अहिले पनि व्यक्तिगत रूपमा त्यस्ता स्रष्टाहरूसित सम्पर्क गरिरहेको छु र त्यो बाजा सङ्कलनको काम पनि छ। र त्यो बाहेक प्रतिष्ठानले गर्नुपर्ने एकाडेमिक कामहरू हामीले निजी तौरबाट त जहिले पनि गरिरहेकै छौँ होइन। दाताहरूले अहिलेको अवस्थामा त हामीले अरू योजनाहरूलाई छोडेर कोरोनाका कारण हजारौँ कलाकर्मीहरू जो पेसा व्यवसायमा आबद्ध थिए, दोहोरी साँझदेखि हरेक व्यावसायिक सङ्गीतका व्यावसायिक ठाउँहरूमा, ती सबैको अहिले एकैचोटि रोजगारी गुमेको बेला अनि हामी चाहिँ आर्थिक रूपमा पनि भर्खरै भवन सम्पन्न गरेर रित्तिएको बेला होइन। यो बेला यति अप्ठ्यारो भयो, हामीसँग एउटा कलाकार कल्याणकारी कोष छ, त्यो 1 करोड रुपियाँको, र त्यो पैसा कस्तो छ भने फिक्स्ड डिपोजिटमा छ। त्यसको ब्याजबाट हामीले अहिलेसम्म दुःख परेको बेला हस्पिटल गएको, हस्पिटलमा बिरामी पर्दा हामीले त्यसबाट त्यसको ब्याजबाट चाहिँ सहयोग गर्छौँ होइन। अब कतिपय कुराहरू चाहिँ त्यो कोषमा पैसा छ त्यो बाँड्नुपर्छ अहिले भन्ने पनि बेला कुरा आयो, तर कस्तो भने अप्ठ्यारोमा अनिकालमा त बिउ जोगाउनु छ नि त होइन। अप्ठ्यारोमा त्यो बेलामै हामीले सबै सक्यौँ भने भोलि कोरोना सङ्क्रमक होला, कलाकारहरू भोलि हस्पिटलाइज हुनु पर्ला, त्यो बेला हामीले के गरौँला के। त्यसले गर्दाखेरि अहिले हामीले केवल दाल चामलका लागि त्यो कोष खर्च नगरौँ भनेर दाताहरू जसले हामीलाई माया गर्नुभएको छ, देश विदेशमा हाम्रो शाखाहरू छ, उहाँहरूले चाहिँ हुन त विदेशमा पनि त्यो दुःख छ, तर यहाँका भाइ बहिनीहरू जो दोहोरी साँझमा काम गरिरहेका कलाकारहरू जसलाई गाह्रो छ, जो शारीरिक रूपमा होइन अशक्त पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अप्ठ्यारो छ भने चाहिँ हामीले अहिले दाताहरूसँग एउटा लिने कलेक्सन गर्ने अहिले हामीले कोभिड-19 सहयोग समिति स्थापना गरेका छौँ वरिष्ठ उपाध्यक्ष रिता थापाको संयोजकत्वमा, र उहाँ मार्फत पृथ्वी थकाली दाई, दुर्गा राय माझी, बद्री पङ्गेनीज्यू, निवर्तन अध्यक्ष उहाँहरू त्यो कोषको सल्लाहकार हुनुहुन्छ। त्यो कमिटीलाई उहाँहरूले चाहिँ सल्लाह दिएर परिचालन गर्नुभएको छ, र अहिले हामीले त्यो कोषमा आर्थिक जुहो पनि गर्ने र त्यही पैसाले फेरि कहाँ अप्ठ्यारो छ, जिल्लामा छ कि प्रदेशमा छ कि, अनि त्यहीबाट हामीले चाहिँ रासन होइन चामल दालको व्यवस्था गरेका छौँ। र अहिले तपाईँहरू प्रतिष्ठान खुलेको पनि छ, कोभिड समिति पनि यहीँ छ अहिले काठमाडौँमा। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने निसङ्कोच दोहोरी गीत प्रतिष्ठानमा सम्पर्क राख्नुहोस्, हामीलाई फोन गर्नुहोस्। तपाईँको चुलो बल्नबाट चाहिँ हामी रोक्दैनौँ। अब समस्याहरू छन्, घरका भाडाहरू तिर्न नसकेका होइन, धेरै समस्याहरू छन्, तर अब अहिले क्यास नै कसैको भाडा तिर्दिउँ सबै भन्ने अवस्था चाहिँ छैन हामीसँग। तर खानाकै लागि चाहिँ खाना बिना हामीले भोकै मर्न चाहिँ दिँदैनौँ संस्थाले। ओके, त्यो चाहिँ एकदमै जिम्मेवारीपूर्ण काम पनि हो यो चाहिँ, किनभने हरेक क्षेत्रले यो प्रतिनिधित्व गर्ने संस्थाले अथवा कुनै पनि व्यक्तिले चाहिँ यो सोच्नुपर्ने कुरा पनि हो। कतिपय कुराहरू अहिले सरकारी कार्यालयहरूमा पनि कर्मचारीहरूको जागिर अझ उल्टै छुटाइएको छ होइन, उहाँहरूलाई त्यो खालको व्यवस्था छैन भनेपछि यो सानो क्षेत्रको यो सानो इन्डस्ट्रीलाई अगाडिको एउटा प्रतिनिधित्वमा रहेकोमा व्यक्तिहरूले चाहिँ यो सोच्नु भनेको चाहिँ मलाई लाग्छ सबैभन्दा ठुलो कुरा नै हो, एकदम उदाहरणीय कुरा पनि हो जस्तो लाग्छ। यो यस्तो प्रतिकूल अवस्था छ कि अब कति साथीहरूलाई गाउँ अब यहाँ आफूसँग भएको गीत सङ्गीत हो, बाजा गाजा हो, अब गाउँ गएर फेरि कृषिमा अभ्यस्त हुनका लागि पनि अब इट टेक्स टाइम होइन, तुरुन्तै गएर त्यहाँ अभ्यस्त हुनलाई अब भोलि दोहोरी खुल्ला कि पर्सिबाट राम्रो होला कि भन्दा भन्दै यत्रो 3-4 महिना बितिसक्यो, अझै कति समय हुँदैन, अब के गर्ने। अनि अर्को कुरा यही अब हिजोको त्यो किसिमको एउटा कस्मेटिक लाइफ जुन थियो, अब अहिले त्यो नहुँदा त्यो मानसिकता विक्षिप्त भएर भाइ बहिनी कसैले गलत निर्णय पो लिइदिने हो कि होइन, बाहिर देखे जस्तो हुँदैन नि जिन्दगी। त्यस्तो कुराहरूले पनि हामी एकदमै समयमित हुनुपर्ने, मोटिभेसन गर्नुपर्ने होइन, उनीहरूलाई चाहिँ ल हुन्छ भोलि राम्रो हुन्छ, त्यो अहिले बाँचौँ मात्रै, अहिले बाँच्नका लागि खाउँ, अहिले बरु कुनै त्यस्तो होइन सुख सुविधा भोग नगरौँ भन्ने कुरामा चाहिँ हामी मोटिभेसन पनि गरिरहेछौँ संस्थागत। र तपाईँ गलत निर्णय नलिनुहोस्, तपाईँहरूकोसित प्रतिष्ठान छ, परेको बेला दुःख पर्दाखेरि मलाई यस्तो पर्यो भनेर आउनुहोस्। सके संस्थाले नसके कतै दाताहरूसँग सहयोग मागेर भए पनि तपाईँहरूका समस्याहरू हामी सुल्झाउँछौँ भनेर चाहिँ अहिले सबै योजनाहरूलाई थाती राखेर हामी अहिले यिनै कलाकर्मीहरू जस्तै प्रदेश नम्बर 5 मा होइन प्रदेश अध्यक्ष दिलनारायण पाण्डे, गण्डकी प्रदेशका सुरेन्द्र गुरुङ, प्रदेशका अध्यक्षहरू, प्रदेशका सचिवज्यूहरू सबै लागिरहनु भएको छ। र जहाँ अप्ठ्यारो छ हामीलाई सूचना गर्नु, अब सूचना नदिने सूचनै भएन भने त हामीले पो कसरी थाहा हुन्छ। सूचना पाएसम्म हामीले अहिले कोभिडको कहरबाट चाहिँ कलाकारलाई
जोगाउनका लागि भोकै नराख्नका लागि नै खटिरहेछ। ओके, यसको लागि चाहिँ तपाईँहरूले गरेको काम एकदमै सराहनीय छ होइन। सबैजनालाई चाहिँ यो कुरा सिक्न जरुरी पनि छ। यो पोस्टमा जो चाहिँ नेतृत्व गर्ने क्षेत्रमा हुनुहुन्छ उहाँहरूले सोच्नुपर्ने कुरा पनि हो यो। अर्को कुरा चाहिँ के छ भने आज यो प्रतिष्ठानका कुरा त जति गरे पनि होइन, जति गरे पनि यो छोटो समयमा सकिँदैनन्, किनभने यसको कति वर्षदेखिको लगाव छ, यहाँहरूको एक्सपिरियन्स छ। यो कुराले चाहिँ 1-1.5 घन्टामा वर्णन गर्न मुस्किलै पर्छ। सो आगामी दिनमा चाहिँ आजको दिन चाहिँ विशेष गरी गुरु पूर्णिमा रहेको छ। यहाँले चाहिँ आफ्ना गुरुहरूलाई कसरी सम्झिनुहुन्छ र आफ्नो चाहिँ यो क्षेत्रमा आउनुको लागि एकदमै ठुलो प्रेरणाको स्रोत चाहिँ यहाँले कसलाई मान्नुहुन्छ? गुरु त अब सुरुदेखि नै बुवा आमाबाटै होइन, आमाको काखबाटै उहाँहरूले नै सिकाउनु भयो। एउटा सुरुवातको होइन एउटा आचरण चाहिँ परिवारबाटै सिकियो। त्यसपछि अब शैक्षिक रूपमा भनौँ न अक्षर चिन्हका गुरुहरू सबैलाई सम्झेँ। कति गुरुहरू हुनुहुन्छ, कति गुरुहरू हुनुहुन्न होइन। उहाँहरूको जो हुनुहुन्न उहाँहरूको आत्माको शान्तिको कामना गरेँ। आज यो ठाउँमा हामी उहाँहरूले अक्षर चिनाएका चेलाचेली यो ठाउँमा यसरी हुँदा उहाँहरूको आत्माले पनि गर्व गर्दो हो होइन। कति गुरुहरू मिस गर्छु शैक्षिक रूपमा। अब पछि साङ्गीतिक रूपमा चाहिँ म अगाडि बढ्ने क्रममा धेरै हुनुहुन्छ प्रेरणाका स्रोतहरू। दोहोरी सुनेका भरमा मैले धेरैका दोहोरीहरू सुने, प्रजापति दाईहरूका दोहोरी सुने, अमर दाईहरूका दोहोरी सुने र पछि एउटा अभिभावकत्व पाएको चाहिँ मैले पुरुषोत्तम नेपाली दाई र नारायण रायमाझी दाईबाट मैले पछिल्लो पटक गीत सङ्गीतमा एउटा आड भरोसादेखि सबै कुरा पनि पाएँ। नत्र मेरा अग्रजहरू प्रजापति दाई, अमर दाई, दुर्गा दाईहरू होइन, सहकर्मी साथीहरू पनि हरेकले हरेक समयमा एउटा न एउटा उपदेश भनौँ एउटा शिक्षा दिनुभएको छ। ती जोसबाट जे लिएँ मैले अब ड्राइभिङ सिक्दा मैले एउटा गुरुसँग सिकेँ होइन। मेरो लोकराज जीवनका हरेक खुड्कुलामा एउटा न एउटा गुरु चाहिँ सिक्नु पर्यो नि त। अब त्यो सिकाइमा चाहिँ मेरा आदरणीय गुरुहरू नारायण रायमाझी, पुरुषोत्तम नेपालीलाई मैले चाहिँ गीत सङ्गीतमा मेरो अभिभावकको रूपमा हेर्छु। र मैले बिहानै पनि उहाँहरूलाई अब नारायण दाई अमेरिका हुनुहुन्छ, दाई पोखरा हुनुहुन्छ, मैले उहाँहरूको तस्बिर राखेर एउटा ग्रिटिङ्स चाहिँ पूर्णिमाको दिएँ। तर के छ भने गुरु नै हो। गुरु बिनाको जीवन चाहिँ त त्यस्तो होला जस्तो लाग्दैन। कुनै न कुनै क्षेत्रबाट कहीँ न कहीँ कसै न कसैले गुरुको ओके पक्कै पनि लोकदेरी क्षेत्रलाई नै अत्यन्तै आदरणीय शब्द हो होइन प्रतिनिधित्व गर्ने व्यक्तित्वसँग छु। आज गुरु पूर्णिमाको दिन पनि रहेको छ होइन। यहाँको गीत काँचो कटरा होइन धेरै पुरानो गीत थियो, धेरै दर्शकहरूले मन पनि पराइदिनु हो र यहाँलाई पनि त्यो गीतले धेरै राम्रो प्लस पोइन्ट पनि गर्यो। यो क्षेत्रमा आउनको लागि धेरै हौसला प्रेरणा पनि दियो। त्यो गीत चाहिँ पहिला अब त्यो धेरै वर्ष पहिला त्यो गीत चाहिँ आफ्नो आज गुरु र कतिपय चेलाहरूलाई सम्झेर छोटै गुनगुनाइदिनुहोस्, किनकि फिका हुन सक्छ फेरि होइन। यतिकै अन्तर्वार्ता मात्रै गर्दाखेरि त एउटा नेतालाई राखेर होइन चट्ट देशको बारेमा विवरण गरे जस्तै देखेला होइन। गीत सङ्गीतको क्षेत्रमा भइसकेपछि थोरै त्यही प्याटर्नमा पनि जान जरुरी हुन्छ हामी। मैले अब गीत लेख्ने र गीत लेखेर पनि बाँचिन्छ भन्ने एउटा आडबाहेक गीत चाहिँ लाइसोभेसन हो। ओके, ट्रेन्डिङ नम्बर 1 मा परेको थियो कभर पनि होइन। कभर पनि लाइसोभेसन त्यो बेला पनि हिट थियो। त्यो बेला मैले जहिले पनि भन्छु कि त्यो फर्स्ट टाइम मैले लेखेर भनौँ न अब व्यावसायिक रूपमा त्यति सफल भएको गीत नारायण रायमाझी र सिन्धु मल्लले गाउनु भएको थियो त्यो बेला। अनि त्यो गीत दाईलाई नारायण दाईलाई मैले लेखेर दिएँ। त्यसपछि उहाँले मन पारेर त्यो गीत रेकर्ड भयो। अनि क्यासेट बजारमा क्यासेटहरू चल्न थाले। त्यो गीत बी साइडमा थियो। बी साइडको गीत त्यसरी चल्यो। अनि चलेपछि पहिला बी साइडको भन्दा ए साइडको गीत राम्रो हुन्थ्यो क्यासेटमा। अनि चलेपछि अनि म भित्र एउटा कस्तो म एक्साइटेड भयो भने म चाहिँ त्यो क्यासेट पसलहरू बस पार्कहरूमा यस्तोमा पुग्थेँ। अनि त्यहाँ त्यो क्यासेट बजेको अब लाइसोभेसनमा बज्थ्यो दिनमा धेरैचोटि। अब क्यासेट किन्न आउनेहरूले त्यो छान्ने क्रममा बजाउँथे होइन। अनि त्यहाँबाट त्यो क्यासेट त्यो लाइसोभेसन किनेर जाँदा म यति रोमाञ्चित हुन्थेँ, यति खुसी हुन्थेँ मैले। तर मलाई कसैले चिन्थेन नि। म त्यहाँ आडैमा बसेर गीतहरू सुन्थेँ। अनि ठाउँ ठाउँमा क्यासेट पसलहरू वरिपरि जाने, बस्ने, सुन्ने। अनि त्यसले यति धेरै खुसी आनन्द दिन्थ्यो। त्यसले गर्दा पनि झनै लेख्नुपर्छ गीत चाहिँ। त्यो अरूले त्यत्रो छानेर मेरो गीत छानेर अनि सुन्निदा त अब मलाई त कस्तो अचम्म लाग्ने, म हेरेर बस्ने। अब त्यो खुसी के त्यो एक्साइटनेस चाहिँ ममा थियो लाइसोभेसनले। अनि
त्यो गीतको चाहिँ दाइले मलाई ₹1 रोयल्टी छुट्याइदिनु भएको थियो एउटा क्यासेट बराबर। लगभग त्यो बेलाको मैले 80,000 भन्दा बढी पैसा त्यो बेला गीत लेखेर कमाएको। अनि त्यसपछि मैले सोचेँ ओहो गीत लेखेर पनि बाँच्न सकिँदो रहेछ, गाउनै पर्दो रहेछ भन्ने चाहिँ भने अब सबैले त्यो खालको रोयल्टी त कसरी दिन्थे र होइन। पछि त अब कति रोयल्टी नै पाइएन, तर त्यसले चाहिँ मलाई बढी प्रेरणा दियो। र पछि त्योभन्दा राम्रो भएर अझै परिवेश अन्त जब देशमा द्वन्द्व चल्यो, द्वन्द्वको बेलामा चाहिँ मैले पानी घट्टामा गीत गरेको थिएँ। मैले त्यसको एक टुक्का चाहिँ सुनाउँछु। गीतका हिसाबले विषयको हिसाबले त्यो परिवेशमा एकदमै चलेको गीत हो। राजन ठकुरीजीले यसको लय बनाएर सहयोग गर्नुभएको थियो। मैले यसको शब्द लेखेको थिएँ, पुरुषोत्तम नेपानी र बिमा कुमारी दुराले गाउनु भएको थियो। अब त्यो मेरो स्वर नमिठो भएरै मैले नगाएको हो त्यो बेला होइन। तपाईँको स्वरलाई चाहिँ देख्ने मान्छेलाई कहिलेकाहीँ चाहिँ त्यसले अलिकति पछाडि पारेको हुन्छ नि। आज चाहिँ चिनाउनु पनि पऱ्यो कि यो गीतको सर्जक यो थियो, कतिलाई थाहा नहुन सक्छ नि त। सपनीमा देख्छु घर जलेको, देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। देख्छु घर जलेको, देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। यो गीतले चाहिँ मलाई चाहिँ कस्तो खालको एट्याचमेन्ट बनायो भने यो टाइममा चाहिँ जनयुद्धको टाइममा मेरो चाहिँ अलिकति सानो फ्यामिली ट्राजेडी परेको थियो कि। अहिले मैले ठ्याक्क सम्झेँ दाइको यो गीत चाहिँ रेडियोमा गीत परिरहेको थियो, सिमसिमे पानी, ड्याडी चाहिँ राइफल बोकेर जाँदै हुनुहुन्थ्यो होइन। अनि घरमा बाबु र म सानो, अनि त्यसले गर्दा पनि मलाई चाहिँ कस्तो हुन्छ नि एक खालको एट्याचमेन्ट। म ठ्याक्क त्यही मेमोरीमा पुगेँ कि अब ड्याडी आउँदैन घर फर्केर टाइपको होइन। यो कुराले चाहिँ साँच्चीकै मलाई चाहिँ एकदमै एट्याच बनायो। धेरै दिदीबहिनीहरू चाहिँ रोएको मैले आफूले प्रत्यक्ष पनि देखेको छु। एउटा यात्रामा एउटा गाडीमा त महिला रोएर अनि उहाँले चाहिँ गीत बन्द गर्न लगाउँदा म त्यही गाडीमा थिएँ। अनि मलाई पनि कस्तो नरमाइलो लाग्यो। उहाँ चाहिँ डाँगै छोडेर रुनुभयो र म गुरुजीसितै थिएँ। गुरुजीसित मेरो परिचय थियो, मेरो साथी। अनि उसले चाहिँ त्यो गीत रेगुलर बजाइरहेको थियो, तर अरूले इन्जोय गरिरहेको थिए। तर उहाँ चाहिँ भक्कानिएर रोएपछि अनि उहाँसित आउने आफन्तले गीत बन्द गरिदिनुहोस् भनेपछि बन्द त गरियो। र पछि मैले बुझ्दाखेरि उहाँको श्रीमान त्यही जनयुद्धमा मरेर त्यसको पेन्सन पट्टा मिलाउनको लागि उहाँ पोखरा फुलबारी ब्यारेक आउँदै हुनुहुँदैछ स्याङ्जाबाट आउँदाखेरि। सो यो गीत यस्ता गीतहरूसँग चाहिँ मैले त्यो भएर पनि यस्तो कुराहरू चाहिँ पहिलेका गीतहरूलाई चाहिँ म त सानै थिएँ होइन, त्यति धेरै त्यो गीतको समझ चाहिँ थिएन। र पनि त्यो राइफल बोकेर जाँदाखेरि रेडियो चाहिँ झ्यालमा रेडियो राखिराखेको अनि रेडियोमा गीत बज्दाखेरिको चाहिँ त्यो मोमेन्ट ठ्याक्क मेरो दिमागमा आइहाल्यो कि। अनि फाइनली सबै कुरा हामीले चाहिँ त्यसरी पेन्सन पट्टामा नाम सार्नु परेन होइन, ड्याडी नै फर्केर आउनुभयो। इट्स अ गुड राम्रो कुरा चाहिँ होइन, थ्याङ्क्स टु गड भन्न चाहन्छु। दाइका यस्ता सृजनाहरूले चाहिँ हामीलाई मात्र होइन, पछाडिका हामी मात्रै होइन, हामी त कति अगाडिदेखि चिन्थ्यौँ तर दाइहरूलाई चिन्थेनौँ होइन, गीत सुन्थ्यौँ तर चिन्थेनौँ। तर पछाडिका धेरै बुवा आमादेखि लिएर बच्चादेखि बुढासम्मलाई पनि यहाँका गीत सङ्गीतले रचनाले चाहिँ धेरै छोएका छन् होइन। काठमाडौँमा अलिकति आधुनिकीकरणले गर्दाखेरि अलि धेरै नसुने पनि गाउँ गाउँमा चाहिँ हामीले चाहिँ एकदमै धेरै सुनेकै गीत हो। यसको लागि चाहिँ आज दाइसँग भेट्न पाइयो, इट्स अनर भन्न चाहन्छु म चाहिँ होइन। यसरी स्क्रिन सेयर गर्न पाउनु रेडियोमा सुनेको मान्छेलाई होइन, त्यो जमानामा पनि त्यो टाइममा पनि जब चाहिँ राम्रो बोली नै फुटिरहेको होइन त्यो बेलामा चाहिँ दाइको गीतलाई चाहिँ फिल गर्नु भनेको आफैमा त्यो एकदमै राम्रो कुरा थियो जस्तो लाग्छ होइन अहिले आएर सम्झिँदा। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई।
आगामी दिनमा झनै हामी बेला अथवा मभन्दा अगाडिका पुस्तालाई त यहाँले पीडामा पीडा होइन हाँसोमा हाँसो खुसीमा खुसी टाइपका गीतहरू दिनै रहनु भएको छ भने आगामी दिनमा पनि दाइको यो यात्रा निरन्तर रहोस् भन्न चाहन्छु। कार्यक्रमको अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसै ख्यालमा धेरै कुराहरू बोलियो, महत्त्वपूर्ण कुरा नि बोलियो होइन। कतिपय कुरा अत्यन्तै सान्दर्भिक पनि छन् र मैले जे भनिरहेको छु मैले अहिले पनि के भन्छु भने कतिपय कुरा बाहिरबाट देखेको जस्तो सहज छैन। हरेक कुराहरू बाहिर भनिदिनेलाई बोलिदिनेलाई सजिलो छ, तर वास्तवमा यो भित्र बसेर काम गर्न धेरै गाह्रो छ। र हामीले जे कामहरू गर्न खोजिरहेका छौँ त्यो कालान्तरमा राम्रोकै लागि गर्न खोजिरहेका छौँ र त्यसको लागि सबैको साथ चाहिन्छ। साथ चाहन्छु नै, तर कतिपय कुरा हामी कार्यालयमै हुन्छौँ, दोहोरी गीत प्रतिष्ठानभित्रै छौँ, मन नबुझेका नभएका कुराहरू प्रतिष्ठान हामी सबैको उपस्थित हुने, मन माझ्ने गर्न सकिन्छ, बस्न सकिन्छ। सबैलाई अनुरोध गर्छु, प्रतिष्ठान हामी सबैको हो, त्यसका लागि पनि अनुरोध छ। र दर्शकहरूलाई म अब व्यक्तिगत रूपमा अलिक पर्दा पछाडिको मान्छे पनि हो होइन। अब कलाकार एउटा सेलिब्रिटी जस्तो पर्दामा देखिरहेको पपुलर अनुहार त होइन, र पनि मेरा केही सिर्जनाहरू असाध्यै मन पराइदिनु भएको छ र त्यो कारणले मैले आफूलाई चाहिँ एउटा गीतकारको रूपमा स्थापित गर्न सकेको छु, माया पाएको छु। तपाईँहरूबाट त प्रशस्तै पाएको छु, तर मैले दिन के सकेको छु संस्थागत व्यक्तिगत रूपमा लोकगीत सङ्गीतका नाममा मैले अझै कति गर्न बाँकी छ र त्यो निरन्तर तपाईँहरूको सहयोग, साथ, सल्लाह र आशीर्वादले चाहिँ त्यो पुरा हुन्छ। त्यो यात्रामा चाहिँ निरन्तर लाग्न सकिन्छ। र मैले फेरि पनि भने बरु जीवनलाई, आफ्नै व्यक्तिगत जीवनलाई पनि वेल म्यानेज नगरेर भए पनि नेपाली लोकगीत सङ्गीतलाई बिग्रन मेरो तर्फबाट सबैले आफ्नो कर्तव्य सम्झने हो कि कसैले कसैलाई सुधार्न सक्दैन कि कसैको जो आत्मैदेखि सुध्रिएन भने कसैको दबावले कोही सुध्रिनेवाला छैन। त्यसरी मैले चाहिँ मेरो आन्तरिक रूपमा एउटा प्रमिस पनि के छ भने म सकेँ भने लोकगीत सङ्गीतलाई बचाउँछु होइन, तर आफू बाँच्नका लागि लोकगीत सङ्गीतलाई मार्दिनँ। ओके, यो चाहिँ एकदमै धेरै राम्रो कुरा थियो। कतिपय मेसेज थिए, कतिपय अलिकति हुन्छ नि अलिकति अट्याचमेन्टका कुराहरू थिए भने कति कुराहरू इमोसन्स पनि थिए, कति रमाइला पनि थिए। झनै खुसी लागेको कुरा चाहिँ अब दाइले चाहिँ आफ्नो बारेमा पनि केही सोध्छु होइन भन्नुभएको छ, त्यसको लागि पनि झनै धेरै दर्शकहरू खुसी हुनुहुन्छ होला। आज चाहिँ मेरो अलिकति स्वरले साथ नदिएकोले पनि म धेरै बोलिनँ, धेरै क्वेसनहरू, किनकि यतिकैको बसाइ पनि धेरै लामो भयो, हामीले वर्षौँदेखि चिन्छौँ जसरी कुराकानी भयो होइन। त्यसैले चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कहाँबाट हेर्दैछु भनेर पनि हाम्रो कमेन्ट बक्समा गएर छोड्नुहोला र दाइलाई धेरै शुभकामना दिनुहोला। आगामी दिनमा अझै त्यो टर्चरहरू आए पनि होइन, कतिपय कुरामा चाहिँ अब्जोसी आए पनि काममा चाहिँ दाइका पाइलाहरू नरोकियोन् होइन। 40-50,000 सदस्यहरूको नेतृत्व गर्दा सबैको चित्त बुझ्दैन, कसैले कतिलाई बुझेर जानेर बुझ्दैन, कोहीलाई अन्जानमा बुझ्दैन, तर हामी जे गरिरहेका छौँ एकदम आत्मसाक्षी राखेर गरिरहेका छौँ। ओके, आफ्नो ठाउँबाट 100% दिनुहुने नै छ दाइले, र कतिपय कुरा तपाईँले लिने अथवा नलिने अथवा भन्ने नभन्ने चाहिँ तपाईँको हातको कुरा रह्यो। प्रतिष्ठानको निर्णयलाई अथवा उहाँले दिएका सल्लाह सुझावलाई चाहिँ हरेक कलाकारले चाहिँ मनन गर्न जरुरी छ जस्तो लाग्छ। अहिलेको समयमा चाहिँ इन्डस्ट्री सानो छ, त्यहीँभित्र जुझ्ने त्यहीँभित्र बाज्ने भन्दा पनि एउटा समूह छ होइन, एउटा संस्था छ। यो संस्थाको अन्डरमा रहेर तपाईँहरूले काम गर्नुभयो भने पक्कै लङ टाइम चाहिँ पोजिटिभ वेमा अगाडि बढ्न सक्छ यो संस्था पनि, र व्यक्तिगत जीवनमा तपाईँका सृजनाहरू पनि धेरै अगाडि बढ्न सक्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको बसाइबाट छुट्टिन्छौँ। दाइसँगको धेरै मिठो कुराकानी रह्यो। आगामी दिनमा पनि यसरी नै भलाकुसारी गर्ने मौका मिलोस् हामीलाई। त्यसको लागि आजको विशेष टाइमको लागि र गुरु पूर्णिमाको दाइलाई धेरै शुभकामना दिँदै छुट्टिन्छौँ। नमस्कार। थ्याङ्क यू। जय गुरु पूर्णिमा।